guys, good morning. So is Zanalai, Dikna Sognunza, Gamuday Rego. Good day, Bill, morning, Bill. This is Pukhara Fevatal. Matisse Chinese Gumba de Kiregucha. Wow, sunrise. Kya Bawal Chani. Himal dekhi nahi rahe chha guys, lekin yo chai himal paryo hai. Ei yo chai himal yo chai tha bhayo na. Aile chai ma chai room ma jandai yo. Na bata ma bhyana bhyanai. Phone na dai kina palak banaudai chu. Hijo pani pareko karanle chai aaja dherai jaro chha. फिर कहाँ गएर रुममा जाँदैछ भनेर नसोध्नु होला होइन. यसै काम गर्ने भनेर चाहिँ यता सरङ्गतिर आएको मामासँग. तर काम गर्ने मान्छे चाहिँ सबैजना भाग्दैछन्, काम चाहिँ धेरै गाह्रो पऱ्यो भनेर. म अलिक काम चाहिँ गरेको थिएन त्यही भन्ने बस्ने भन्दा काम गरिदिउँ भनेर आएको थिएँ. तर सबैजना भाग्दै रहेछ, भागेर नि ठिकै गरेँ. किनकि लास्ट एघार काम के रहेछ काम भनेपछि चाहिँ यो मलाई चाहिँ मामाले भन्नु भएन नि त काम यस्तो हो भनेर. किन काम छ भन्नुभयो, तर काम चाहिँ नोटबाट ढलाउनु पर्ने रहेछ, सकिँदै पनि सकिँदैन. सो सबै काम गर्ने चाहिँ भाग्दैछ नि. धेरै बेलाको बेलै भयो, खाना बस्ने ठाउँ राम्रो भएन, व्यवस्था राम्रो भएन भनेर भाग्दैछन्. म पनि बिहान बिहानै हिँडिरहेको छु, रात भर चिसोमा बसेर यस्तो फुलिरहेको छ. म पनि हुनेको छु रुममा जाम भनेर. रुममा जाने मेटलाइनको डाँडामा आइसक्यो गाइस. अझै तल पुग्न चाहिँ टाइम लाग्छ. अनि ब्याक साइडको देखाइदिनु हुन्थ्यो तपाईँहरूलाई, तुसारो लाग्छ कि भन्ने देखाइदिन देखिँदैन. हाम्रो चाहिँ पोखराको बजार देख्ने हुन्थ्यो. सो बोल्न त खास थाहा हुँदैन, त्यही पनि मिलाएर बुझिदिनु होला. सुरु गरेको बजार आफ्नो एकदम ठुलो बजार पुग्छ. गण्डकी प्रदेशको राजधानी भनेर चिनाउन अहिले चाहिँ होइन, अब चाहिँ अहिले भन्दा नि अब चाहिँ गण्डकी प्रदेशको राजधानी भनेर चिनाउन होइन. म चाहिँ हरेक काम यहीँबाट हुन्छ नि त. हाम्रो गण्डकी प्रदेशको चाहिँ काठमाडौँ चाहिँ धाइराख्नु पर्दैन, जति धाउने यहीँ पोखरा धाए हुन्छ. अब चाहिँ काठमाडौँ जान पर्दैन, सबै कुरा पोखरामा बन्छ. तर ग्याज के भन्नुभएछ नि होइन, पोखरा त पोखरा, तर चाहिँ काम पाउन चाहिँ धेरै गाह्रो छ है पोखरा बजारमा. काम पाउन धेरै एकदम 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 गाह्रो. लास्ट यो चाहिँ सबै पार्क हो, एकदम सब पार्क. पोखरा बजारमा चाहिँ काम पाउन धेरै गाह्रो छ गाई छैन. म यति घुमिनँ कि पोखरा बजार जब गर्नको लागि होइन, तर कहीँ पनि पाएन कि. अब जहाँ पनि साधन खोज्छ कि, आफूसँग साधन छैन, लाइसेन्स छैन, साधन चाहियो अरे, लाइसेन्स चाहियो अरे, साधन छैन. अनि साधन नहुने मान्छेले कहाँबाट लाइसेन्स लिएर आउँछ त होइन, लाइसेन्स पनि छैन. एकदम गाह्रो छ पोखरामा चाहिँ जब पाउन चाहिँ सब सिटी पुरा सिटी भ्याली डुल्यो हुन कि म घुमेँ हुन कि जब खोज्नको लागि, तर पाइनँ होइन. नपाएर चाहिँ यता मामाले काम छ भनेर आएको, यता पनि पाइएन. यता पनि काम गर्नेहरू छ, मिस्त्री सिस्त्री सब भाग्दै छ कि यता छन् के भने काम चाहिँ किन पाइँदैन भनेपछि अर्को कुरो चाहिँ एउटा साधन नभएर पाइँदैन. अनि अर्को कुरो चाहिँ किन पाइँदैन भनेपछि चाहिँ काम नजानेर कि, केही कामै आउँदैन त होइन. काम सोध्छ अब काम आउँदैन फर्स्ट टाइममा, अनि उसले पनि दिँदैन नि त होइन. किनकि काम चाहिँ गर्नुपर्छ गाइस, गाउँमा घरमा छँदा काम गर्नुपर्छ. काम नगरेपछि चाहिँ लास्टै दुःख पाइँदो रहेछ कि,
काम चाहिँ गर्नुपर्छ होइन, गाउँमा बस्नु हुनुहुन्छ भने होइन, पछि सहरमा आएर काम गर्न चाहनुहुन्छ भने गाउँमा भएकोले चाहिँ काम गर्नु कि हल्लाले भनेर नढुन्नु हामी जस्तैले। हामीले चाहिँ काम चाहिँ केही पनि गरेन नि त गाउँमा, गाउँमा हामीले चाहिँ केही काम गरेन, डुल्यो खायो सुत्यो कलेज गयो आयो पढेर बाह्र पास गरियो सर्टिफिकेट निकालियो सिजन पनि छैन, सर्टिफिकेटले नि केही काम गर्दैन। जब पाइने पर्सेन्टले छ नि तर के गर्नु जबै दिँदैन, सर्टिफिकेटले नि केही पनि न्याप्दैन गाई। हामी भनेको त्यही खाडीमा जाने हो पसिना बगाउने हो, अरू केही होइन क्या। खाडीमा चाहिँ जानै पर्छ है, हामी मिडल क्लास फ्यामिली हो होइन, खाडीमा चाहिँ जानै पर्छ, जसैले खाडीमा चाहिँ नगई हुन्न। मेरो मम्मीले भनेको कुराहरू झल्झली याद आउँछ कि अहिले आएर चाहिँ होइन, मलाई मम्मीले भन्नुहुन्थ्यो कि भन्न धेरै भन्नुहुन्थ्यो कि अब गाउँमा चाहिँ हल्लेर खायो होइन, कलेज गयो आयो खायो कोठामा गयो मोबाइल चला बस्यो, रोज काम त्यही हुन्थ्यो कि मम्मीले भन्नुहुन्थ्यो नि त। पछि के गएर खाला यो केटाले ढले सिङ्गो ठाडो पार्दैन भन्नुहुन्थ्यो, मैले के भन्छु मम्मी खाएर गर्छु नि त, गरेर नखाए पनि खाएर गर्छु नि त भनेको नि त भन्थ्यो नि त। काम चाहिँ सिक्नुपर्छ गाई, अनि काम चाहिँ गर्नुपर्छ, पछि आफूलाई नै फाइदा हुँदो रहेछ कि, आफूलाई नै सहज हुने रहेछ चाहिँ। पहिला चाहिँ काम गऱ्यो भने चाहिँ गाउँघरमा जताततै काम गऱ्यो भने चाहिँ होइन, पछि आफूलाई नै सहज हुँदो रहेछ कि। अब काम खोज्नै गयो भने त सिप छैन नि त हातमा, आफूमा केही सिपै छैन भने त काम नि त उसले दिन, काम दिने मान्छेले नि त गाह्रो गर्छ नि त, काम दिँदैन नि त। सो काम चाहिँ सिक्नुपर्छ, एउटा न एउटा क्वालिटी चाहिँ हुनुपर्छ गाई त आफूमा, अनि बल्ल जब पाइन्छ। तर आफूमै क्वालिटी छैन भने त जब कहाँबाट पाउने र होइन, एउटा न एउटा क्वालिटी चाहिँ हुनुपर्छ। सो बोल्न आउँदैन होइन, मिलाएर बुझिदिनु होला होइन, एकदम गाह्रो छ। तपाईँहरूले गाउँमा चाहिँ काम गर्नुहोस्, जहाँ कहीँ हुनुहुन्छ तर काम गर्नुहोस्, पछि आफूलाई नै सहज हुन्छ होइन, यति भन्न चाहन्छु म चाहिँ। अब जङ्गलमै भिडियो बनाउँछ भन्नु होला होइन, बाटै जङ्गलको छ, मान्छेको मार्नु त लाज लाउँछ नि त, डर लाउँछ नि त, सुरु सुरुमा काम पाउनु धेरै गाह्रो छ, पछि त लगाइरहेको छ। मम्मीले भनेको माने होइन, हल्लियो खाइयो गाउँमा चाहिँ होइन, दिदीहरूलाई थर्कायो मम्मीहरूलाई थर्कायो खायो, अहिले चाहिँ दिदीहरू आफ्नो घर गयो, सबै काम आफै गर्नुपर्छ। गाउँमा चाहिँ मम्मी हुनुहुन्न, मम्मी चाहिँ उता बाहिर हुनुहुन्छ, बिराम भएर बाबाले चाहिँ मम्मीलाई बाहिर लगेर जानुभएको छ, आफू चाहिँ पोखरा बजार आइएछ बसिएछ खाइएछ, अनि काम केही पाइएछ होइन। अनि बाबा मम्मीलाई पनि कति भन्नु कि, काम गर्न चाहिँ लाज मान्न हुन्न होइन, काम चाहिँ जे पाइन्छ त्यो चाहिँ गर्नुपर्छ, तर पनि हामी काम गरेर खाने मान्छे, काम गरेर हामीलाई हुर्काएको बाबा मम्मीले होइन, त्यो दुखानी देख्नुपर्छ, बाबा मम्मीको दुखानी बुझ्नुपर्छ, देख्नुपर्छ देख्नुपर्छ। बाबा मम्मीलाई नि कति भन्ने कि है, पैसा पनि कति भन्ने, छोरा यति ठुलो भइसक्यो आफूलाई नि भन्दा पनि लाज लाग्ने कि। सो काम चाहिँ केही पाइएन, तर पनि म फेरि पनि भन्छु होइन, काम चाहिँ सिक्नुपर्दो रहेछ कि, काम चाहिँ गाउँमा पनि सिक्नुपर्दो रहेछ, जहाँ कहीँ भए पनि काम चाहिँ सिक्नुपर्दो रहेछ, हातमा हातमा चाहिँ सिप हुनुपर्दो रहेछ, एउटा न एउटा चिजको चाहिँ क्वालिटी हुनुपर्दो रहेछ गाई। आफ्नो हातमा क्वालिटी नै छैन भने चाहिँ काम पाउन चाहिँ धेरै गाह्रो, एकदम गाह्रो। जे जस्तो भए पनि मिलाएर बुझिदिनु होला होइन, आई विस आजको दिन अनि भोलि आउने दिन र सधैँ आउने दिन सबैजनाको राम्रो होस्, भनेको पुगोस्, लास्टमा जान चाहिँ माया गरिदिनु होला होइन, सबैजनालाई माया गरिदिनु होला, माया गरिराख्नु भएको छ माया गरिदिनु होला, सब्सक्राइब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साइडमा भएको त्यो घन्टी पनि एकचोटि ट्याक्कै पारिदिनु होला।